करीब 3 वर्ष अघि पशुपतिमा निर्माण सुरु गरिएको शब्दाह गृह कहिले बनिसक्ने हो अझै पत्तो छैन। पशुपति क्षेत्र विकास कोषले 1 महिनामा सञ्चालनमा आउने दावी गरे पनि निर्माणको प्रगति हेर्दा पत्याउने कुनै आधार भेटिँदैन। हुन त कोषले अपत्यारिलो कुरा बोलेको यो पहिलो पटक पनि त होइन। उसको यसअघि असार मसान्तमा काम सम्पन्न गर्ने दावी पनि यसरी नै पानी पिउन नपाई फिक्का साबित भएको थियो। कोषका सदस्य सचिव नै काम ढिलो भएको स्वीकार्छन्। गर्नेले नै सकिएन भनेपछि कसको के लाग्यो र? घाटमा चाहिँ हामीलाई अहिले समस्या ढुङ्गा नपाएर भइरहेको छ, किनभने धेरै जसो खानीहरू बन्द छन् अनि त्यो खानीबाट ल्याएर गर्नु पनि ढुङ्गा मोटो साइजको छ, त्यो नदी किनारपट्टि त्यो साइजका ढुङ्गाहरू नपाएर ठेकदारलाई गाह्रो परिरहेको गुनासो आइरहेको छ। र त्यसपछि अर्को विद्युत शब्दागृहभित्रको जुन फर्नेस छ त्यो फर्नेस एउटा बनिसकेको छ, एउटा करिब अन्तिम अवस्थामा छ। अब त्यति नै वखतमा यो भूकम्प गएपछि त्यसका टेक्निकल पर्सनहरू चाहिँ नि कलकत्ता गए, किनभने कलकत्ताबाटै आउनुभएको थियो। अब उहाँहरू 7 दिनमा आउने भनेर गएको, अहिले करिब 3 महिना बितिसक्यो, आउनुभएको छैन। अब हामीले टेलिफोन गरिरहेका छौँ, चाँडै आइदिनु पऱ्यो भनिरहेका छौँ। यसैले उहाँहरू फर्किन साथै त्यो फर्निसको काम सकिएपछि मलाई लाग्छ सबै काम सकिन्छ र हामीले तयारी गरिरहेका छौँ, कमसेकम भदौभित्रमा हामी सुरु गर्न सक्छौँ। अब फेरि नयाँ म्याद तामेल गरिएको छ काम सम्पन्न गर्ने। सदस्य सचिव टन्डनले भदौ मसान्तमा त पक्कै निर्माण सम्पन्न हुने ठोकुवा गरेका छन्। फेरिएको ह्याट्रिक तारिखमा पनि काम भएन भने दोष कसलाई दिने हो थाहा छैन। हुन त अहिलेदेखि नै ठेकेदारको लापरवाहीले काममा ढिलाइ भएको भन्दै टन्डनले उम्किन नखोजेका पनि होइनन्। फर्निस भनेको कलकत्ताबाट लिएर आएको हो, त्यो त्यो इन्डियन कम्पनीले इन्डियन भारतीय कम्पनीबाटै किनेको चिज हो त्यो। त्यसपछि त्यो बनाउनलाई चाहिँ उतैबाट मान्छेहरू टेक्निकल पर्सन आएको थिए, उनीहरू सम्पर्कमा छन्, तर यो भूकम्पपछि चाहिँ उहाँहरू केही दिनमा आउँछु भनेर जानुभएको, फर्किनु भएको छैन। अब यहाँको लोकल एजेन्टसँग सम्पर्कमा रहन प्रयत्न गरिरहेका छौँ। अब हामीसँग भएको जुन टेलिफोन नम्बर छ त्यो टेलिफोन नम्बर एउटा यो रजिस्टर्ड गरिएको छैन भन्छ, अर्को चाहिँ नि त्यो मान्छे नभएको सङ्केत दिन्छ। तर काममा लापरवाही र ढिलाइ गर्ने ठेकेदारलाई कारवाही गर्न कोषलाई के र कसले रोकेको छ? यसको जवाफ पनि कोषले नै दिनु पर्ला नि। गुरु योजना बनेको 27 वर्षपछि पशुपति क्षेत्र परिसरको तिलगङ्गा पुल नजिकै शब्दाह गृह निर्माण हुन लागेको हो। 2044 तयार पारिएको गुरु योजना अनुसार 6 रोपनी जग्गामा शब्दाह गृह निर्माण हुन लागेको हो। कोषले 2 वटा मेसिनको जडान लगायतको सम्पूर्ण खर्च 11.5 करोड रुपियाँ भएको जनाएको छ। सुरुमा 3 वटा मेसिन सञ्चालनमा ल्याइने बताए पनि हाल 2 वटा मेसिन मात्र जडान गरिएको छ। सदस्य सचिव टन्डनका अनुसार शब्दाह गृहमा 45 मिनटभित्र 2 वटा शब अन्त्येष्टि गरिनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।